हामीसँग हुनुहुन्छ अनिल सर फ्रम एनएमबी ब्याङ्क लुम्बिनी भर्सेस एनएमबी ब्याङ्कमा उहाँ म्यान अफ द म्याच पनि हुनुभएको छ, विनर टिम पनि हुनुभएको छ। सो उहाँलाई चाहिँ म के सोध्न चाहन्छु भने आउटसाइड अफ द कर्पोरेट वर्ल्ड र कर्पोरेटमा चाहिँ खेल्दाखेरि चाहिँ हजुरको डिफ्रेन्स के छ र कस्तो चाहिँ हजुरले एक्सपिरियन्स गर्नुभयो? अब यो कर्पोरेट भन्ने बित्तिकै अलिकति एज ग्रुपले पनि म्याटर गर्छ होइन। हामी अब एज सकिएपछि हामी एउटा अब नेसनल प्लेयरहरू अथवा भनौँ कुनै एउटा स्पोर्ट्समा लागेकाहरू एउटा आफ्नो एउटा सठिक उमेर सकेपछि हामी एउटा कर्पोरेट फिल्डमा आउँछौँ। सो त्यो एजले पनि म्याटर गर्छ अलिकति। अब एज अलिकति बढ्दै जाने बित्तिकै ज्यानमा स्लोनेसहरू आउनु थाल्छ होइन। अब त्यही नै मेजर डिफ्रेन्स चाहिँ त्यही नै हो। अरू स्किल्सहरू त एज इट इजै रहन्छ होइन। अब प्र्याक्टिस हो। अब हप्ताको 6 दिन ब्याङ्क 1 दिन प्र्याक्टिस भनेर जस्तो त्यहाँ प्र्याक्टिसै भएन, ब्याङ्क मात्रै भयो होइन। सो मेजर डिफ्रेन्स त्यही नै हो, ज्यान अलिकति स्लोनेस हुँदै जान्छ त्यति मात्रै हो, अरू त खासै फरक छैन। थ्याङ्क यू सो मच अनिल सर, कङ्ग्रेचुलेसन्स टु यु एन्ड योर टिम। थ्याङ्क यू सो मच।